वेलकम टु माई न्यू ब्लग गाइस। आज चाहिँ म गाउँ आइसकेँ। चाहिँ हामी गाउँमै छौँ। गाउँको बाख्राहरू। म चाहिँ मेरो फर्स्ट ब्लग गाइस। फर्स्ट ब्लगमै मैले केही च्यालेन्जहरू गर्ने सोच राखेको थिएँ। अब समय पनि पुगेन, त्यसले अब यत्तिकै सुरुको रिभ्यूहरू दिउँ न भनेर गराइदिएको। अब चाहिँ यही बाख्राहरू छन्। म चाहिँ गाउँमा हुँ। गाउँ आमा फेरि बासँग बोल्नु भयो। बा वालिङ जानु भयो। यता चाहिँ हाम्रो घर गाइस, यो चाहिँ मेरो के को भ्लग हुनेवाला छ भन्दाखेरि यो भ्लग पनि हुन्छ, बक्सिङको रिलेटेड भिडियो पनि आउँछ। फाइटहरूको भिडियो, बक्सिङ ट्रेनिङहरूको भिडियो आउँछ। भ्लग पनि आइरहेको छ। त्यसैले सब्सक्राइब गरिदिनुहोस्। म दिनदिनै भिडियो हाल्छु। आमा चाहिँ उहाँ जाने अब बाख्रा चराउनु। 10x जुम रहेछ। 10x जुम गाइस। अब बाख्राहरू हजुर एउटा कुरा सोधौँ हजुरको, कमेन्टमा लेख्नुहोस् है। हजुरको गाउँ एड्रेस सबै लेख्नु। सबै लेख्नु है, गाउँ एड्रेस सबै। एड्रेस कति वर्षको हुनुभयो, दाइ भाइ बहिनी दिदी सबै। आजको भ्लग चाहिँ यति नै गरौँ है। धेरै पनि भएन आज। उता बाख्रा चराउनु पनि जाने। आजको लागि यति गाइस।